SMS Zone. Alright guys, once again welcome back after that short commercial break. And yes guys, tapaiharu herdai hunuhuncha karyakram SMS Zone. Hamro yo karyakram ma chha tapaiharule hamlai SMS garnu parne huncha. SMS marfat chha apnu kunai pani feelings haru share garna saknuhuncha. And tesai gari upcoming song pani tapai apnu dearest nearest person lai dedicate rakhna saknuhuncha. So hamlai message gardai garnu hola. And aba pani ma dhila nagari tapaihar ke message read out garna chahanchu kinabhane hami sanga message parhna ko list haru chha nikai nai lamo chha, but message parhne time chha nikai nai short chha. Tesaile ma tapaihar ke message read out. And yes, हामीले मेसेज गर्नु भएको छ राई निरञ्जनले. एन्ड लेख्नुहुन्छ मिस यु अल भन्नु भएको छ. निकै नै सर्ट एन्ड स्विट मेसेज गर्नु भएको थियो निरञ्जनले चाहिँ. एन्ड पक्कै पनि निरञ्जनलाई चिन्नु हुने, उहाँले कसलाई पनि मेन्सन चाहिँ गर्नुभएको छैन. रिलेटिभ्स फ्यामिलीहरू फ्रेन्ड्सहरू, सो अफकोर्स उहाँको अल फ्यामिली फ्रेन्ड्स एन्ड रिलेटिभ्सहरूले चिन्नुहुने निरञ्जनलाई चाहिँ अफकोर्स मिस युट्युब भन्न चाहनुहुन्छ भने हामीलाई फटाफट मेसेज गर्न सक्नुहुनेछ. एन्ड यस त्यसै गरी हामीलाई सिमिलर मेसेज रहेको छ हजुरको प्रेमिका अनिसाबाट. एन्ड यस उहाँले पनि मिस यु अल भन्नुभएको छ, कसैको नामहरू मेन्सन गर्नुभएको छैन. सो पक्कै पनि अनुसाजीलाई चिन्नुहुने उहाँको फ्रेन्ड्स फ्यामिली एन्ड रिलेटिभ्सहरूले. हाम्रो यदि लाइभ सो हेरेर बसिरहनु भएको छ र तपाईँ पनि मिस यु ट्यु भन्न चाहनुहुन्छ भने अफकोर्स हाम्रो सोमा एसएमएस गर्न सक्नुहुनेछ. सो एसएमएस गर्दै गर्नु होला भन्न चाहन्छु. एन्ड देन यस त्यसै गरी हामीलाई नेक्स्ट मेसेज गर्नुभएको छ मिडिया प्रेमी कमल श्रेष्ठ. वेल उहाँ चाहिँ हाम्रो रेगुलर मेसेज सेन्डर हुनुहुन्छ. एन्ड पक्कै पनि मिडिया प्रेमी कमल श्रेष्ठ, यो चाहिँ उहाँको फेसबुक युजर आइडी हो गाइज. एन्ड देन उहाँ लेख्नुहुन्छ हलो गुड आफ्टरनुन दर्शन नमस्ते भन्नुभएको छ. वेल हलो गुड आफ्टरनुन एन्ड यस दर्शन नमस्ते टु यु भन्न चाहन्छु कमलजीलाई. एन्ड देन उहाँ लेख्नुहुन्छ यस कार्यक्रम मार्फत शुभकामना सन्देश दिनुपर्दा. एन्ड मेरो साथीहरू तेन्जिङ शेर्पा, देव बास्कोटा, अशोक शेर्पा, सागर गिरी, सुकुराम पाखरिङ, मनोज भुजेल, छुची आरती लिम्बू भुजेल, सन्ध्या तामाङ, सम्झना सयात्री लिम्बू, बिनु बिनिता मगर, पलपलको अन्जु, सोनिया भोटिया, पुष्पा एल, अञ्जली राई, ज्ञानुत लजाल थुलुङ राई, सुरेन्द्र घिसिङ तामाङ, प्रनिशा श्रेष्ठ, प्रतीक्षा थापा मगर, चेली राई अन्जु, मोहन, अञ्जली लिम्बू, लक्ष्मण मगर लगायत सम्पूर्ण मिडिया प्रेमीहरूमा आज जति पनि साथीहरूको जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरूको सबै साथीहरूलाई जन्मदिनको शुभ कामना व्यक्त गर्दै बिदा हुन्छु. ओके भाई भाई भन्नुभएको छ. वेल उहाँ हुनुहुन्थ्यो मिडिया प्रेमी कमल श्रेष्ठ. सो थ्याङ्क यू सो मच फर्स्ट अफ अल मिडिया प्रेमी कमलजीलाई चाहिँ. एन्ड अफकोर्स अपकमिङ डेजमा पनि हामीलाई यसरी नै मेसेज गरेर साथ दिनुहोला भन्ने अपेक्षा लिएको छु. एन्ड देन उहाँले चाहिँ केही नाम मेन्सन गर्दै अपकमिङ सङ डेडिकेट राख्नुभएको छ र जन्मदिनको पनि शुभकामना राख्नुभएको छ. बट जन्मदिनको जन्मदिन चाहिँ कसको परेको छ भनेर उहाँहरूलाई चाहिँ मेन्सन गर्नुभएको छैन. सो आई एम रियली कन्फ्युज कसको चाहिँ जन्मदिन परेको छ. सो पक्कै पनि कमल श्रेष्ठजीले जसलाई मेन्सन गर्नुभएको छ, नामको लिस्ट निकै नै लामो थियो तर पनि मैले सबै नाम रिट आउट गरिसकेको छु. सो उहाँमध्ये कसैको पनि आज जन्मदिन परेको छ भने पक्कै पनि मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे भन्न चाहन्छु. एन्ड यस उहाँले चाहिँ अपकमिङ सङ पनि डेडिकेट गर्नुभएको छ. सो त्यसै गरी उहाँले मेन्सन गर्नुभएको नामहरूले जुन रिट आउट गरेको छु उहाँमध्ये कसैले पनि यदि हाम्रो लाइभ हेरेर बसिरहनु भएको छ भने अपकमिङ सङ हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु. एन्ड यस गाइज, दिस मेसेज वाज लास्ट फर टुडे. अब भने प्याकअप भन्दै बाई बाई भन्ने बेला भइसकेको छ. सो जसले पनि हामीलाई मेसेज गरेर साथ दिनुभयो उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. एन्ड जसले पनि हामीलाई मेसेज नगरे तापनि हाम्रो सो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. अपकमिङ डेजमा पनि हामीलाई यसरी नै माया गरिदिनुलाई, यसरी नै एसएमएस गरेर साथ दिनुलाई भन्न चाहन्छु. सो किप लभिङ अस, किप सपोर्टिङ अस एन्ड किप वाचिङ आवर सो भन्दै आजको लागि बिदा हुन चाहन्छु. बट त्योभन्दा अगाडि हाम्रो क्यामराम्यान र त्यसै गरी हाम्रो टेक्निसियन दालाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहन्छु. चिल्ड्रेन टेक केयर, बाई बाई.